प्रस्तुत छ 2078 साल वैशाख महिनाको 27 गते सोमबारको दैनिक राशिफल। ओम दधिशंखतुषाराभं क्षीरोदारणं संभवं नमामि शशिनं सोमं शम्भुर्मुकुटभूषणं। जय श्री हरि, जय श्री राधे। म पण्डित ज्योतिषी टिका पौडेल आज पनि हजुरहरु समक्षमा दैनिक झैं आजको राशिफलको नयाँ भिडियो लिएर आउने क्रममा आज पनि उपस्थित भइसकेको छु। सोमबारको दिनमा भगवान श्री उनै पशुपतिनाथले हामी सबैको रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस् र विषम परिस्थिति चलिरहेको छ, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला, अपनाउनुपर्ने सावधानीलाई अपनाउनुहोला। विशेषतः सबैमा सुख शान्ति समृद्धि सुस्वास्थ्य र दीर्घायुको कामना हामीले बारम्बार गरिरहेका छौं र गरि नै रहन्छौं। केही एक दुईवटा ज्योतिषीय जिज्ञासा भए बेलुकाको 8 बजेदेखि 9 बजेको बीचमा हामीलाई फोन गरेर सेवा लिन सक्नुहुन्छ। कुनै पनि शुल्क तिर्नु पर्दैन, त्यो समयमा सेवा लिएको। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन र जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र हजुरहरूले च्यानल सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गरेपछि सँगै आउने घल्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। विक्रम सम्वत 2078 साल वैशाख महिनाको 27 गते सोमबारको राशिफल रहेको छ यो। तदनुसार ईसवीय सन् 2021 मई महिनाको 10 तारिक राक्षस नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु। चन्द्रमान अनुसार वैशाख कृष्ण पक्ष चौलागा चतुर्दशी तिथि आज रात्रिको 9:55 त्यस पछाडि औँसी। अश्विनी नक्षत्र आज रात्रिको 8:44 त्यस पछाडि भरणी। आयुष्मान योग आज रात्रिको 10:11 त्यस पछाडि सौभाग्य योग रहनेछ। भद्राकरण आज बिहानको 9:01 त्यस पछाडि शकुनीकरण रहनेछ। मेष राशिमा चन्द्रमा श्री सूर्य मेष राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा राक्षस योग। चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो बार्सुल पूर्व दिशामा, योगिनीको दिशा पश्चिम रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि मेष हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:20 सूर्यास्त बेलुकाको 6:42 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा बिहानको 9:01 रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला प्रातः 7 बजेदेखि बिहानको 8:41 काल वायव्य दिशामा रहनेछ। यमघण्टा बिहानको 10:21 देखि मध्याहको 12:01 रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोशान्तिका लागि थोरै दूध पिउन सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 5:20 देखि बिहानको 7 बजीसम्म। चार लाभ अमृत बेला अपराह्नको 1:42 देखि बेलुकाको 6:43 शुभ बेला प्रातःको 8:41 देखि प्रातः 10:21 रहनेछ। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो हुन्छ भनेर भनिन्छ। आजको लागि शुभ दिशा पूर्व र उत्तर रहनेछ। कतै यात्राका लागि निस्कँदै हुनुहुन्छ भने आज मेष राशिमा चन्द्रमा रहने देखिन्छ, साथमा सूर्य पनि रहने देखिन्छ। चन्द्रमादेखि द्वितीय भावमा वृष राशिमा राहु, बुध र शुक्र। चन्द्रमादेखि तृतीय भावमा मिथुन राशिमा मङ्गल। चन्द्रमादेखि 8औं भावमा वृश्चिक राशिमा केतु। चन्द्रमादेखि 10औं भावमा मकर राशिमा शनि। चन्द्रमादेखि 11 भावमा कुम्भ राशिमा बृहस्पति रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस मेष राशि। आजको दिन आजको समय मेष राशि हुने जनहरूका लागि महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज सामान्य भए पनि तपाईहरूको मन प्रसन्न रहन सक्ने सम्भावना देखिएको छ। आफूले धर्म कर्ममा ज्यादा लागि पर्नुपर्ने दिन देखिएको छ। विगतको सफलताले थप काम गर्न हौसला तपाईहरूलाई मिल्न सक्छ। घरिघरि मन विचलित भए तापनि आफूले कन्ट्रोल गर्न सकिन्छ। तार्किक क्षमताको वृद्धि हुन सक्छ। आफूमा चाहिँ तार्किक क्षमता बढ्ने भएका कारणले गर्दा केही लाभ पनि लिन सकिन्छ। आज मान सम्मानमा पनि केही वृद्धि हुन्छ कि भन्ने खालको दिन देखिएको छ। बोलीको भरमा पनि केही कामहरू सम्पादन हुन सक्ने सम्भावना रहनेछ। यानि कि तपाईहरूले बोलेका कुरामा अरूले समर्थन जनाउन सक्ने सम्भावना देखिएको छ। तपाईहरू प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि अथवा प्रवास क्षेत्रमा रहेर काम गरिरहने व्यक्तिहरूका लागि आजको दिन उत्कृष्ट मान्न सकिन्छ। विशेष तपाईहरूले सन्तति आदिका समस्यालाई हल चाहिँ गरिदिनु पर्ने हुन सक्छ। विभिन्न समस्याहरूलाई हल गर्न केही रुपैयाँ पैसा खर्च हुन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूलाई केही न केही उपलब्धि मिल्न सक्छ जसले थप उत्साह जगाउन सक्ने सम्भावना रहनेछ। कुनै पनि नयाँ कार्यहरूको थालनी गर्ने सोच गर्दै हुनुहुन्छ भने दिन तपाईहरूका लागि
राम्रो नै मान्न सकिन्छ। सानो प्रयत्नले पनि ठुलै फाइदा आफूलाई हुन सक्ने सम्भावना देखिन्छ। अब ठुलो फाइदा मिलिहाल्छ भन्दा व्यापार आदिको क्षेत्रबाट चाहिँ धेरै ठुलो लाभ मिल्न निकै गाह्रो पनि पर्न सक्छ। अहिलेको समय र परिस्थितिले पनि तपाईँहरूलाई केही न केही प्रभाव पार्न सक्छ। आज मनोबल पूर्ण कमजोर हुन्छ भन्ने खालको दिन होइन, ईर्ष्या गर्नेहरू केही कमजोर हुन्छन् भन्ने खालको दिन देखिएको छ। हिम्मतले काम बनाउन तपाईँहरू सक्षम बन्न सक्ने सम्भावना देखिन्छ। राजनीतिमा रहने व्यक्तिहरूले सकारात्मक सोचेर अगाडि बढ्नुपर्ने दिन देखिएको छ। आज तपाईहरूले चाहिँ प्रतिष्ठा प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। प्रेममा केही सफलता मिल्नेछ। मित्रताको बन्धन कसिन सक्ने सम्भावना रहनेछ र पारिवारिक स्थिति पनि तपाईँहरूका लागि पूर्ण बिग्रन्छ भन्ने खालको दिन चाहिँ होइन। उसो त आज गृहिणी वर्ग आदिले चाहिँ घरका सासाना काम धन्दा आदिमा खटिरहँदा अलिकति दिगदारीपना बढेको महसुस पनि गर्न सक्ने सम्भावना रहनेछ। अनि आज तपाईँहरूले दोस्रो व्यक्तिलाई दिएको सहयोग केही न केही महत्त्वपूर्ण भएको महसुस गर्नुहुन्छ र आफूलाई पनि राम्रो हुँदै जान्छ। विशेष तपाईहरू कृषक वर्ग आदिले राम्रो लाभ लिन सक्ने सम्भावना देखिन्छ। स्टुडेन्ट आदिका लागि समय राम्रो हो। विद्या बुद्धिको क्षेत्र निकै बलियो बन्न सक्ने सम्भावना रहनेछ। खेलकुद आदिका क्षेत्रमा लागि परिरहने व्यक्तिहरूका लागि पनि केही हदसम्म चाहिँ दिन राम्रो मान्न सकिन्छ। अझ सिन्दुरे रङको प्रयोग गरे तपाईहरूलाई राम्रो हुने हो र पूर्व दिशातिर फर्किएर कार्यको थालनी गर्नु तपाईहरूका लागि अझ राम्रो हुनेछ। आजको दिनमा सरकारी कुनै पनि कर्मचारी वर्ग आदिले ज्यादा मेहनत गर्नु पर्ला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ सिन्दुरे रङ रहनेछ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि सिंह राशि, इष्ट देवता हनुमानजी, कार्य सिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। चौरस वृष राशि। आजको दिन आजको समय वृष राशि हुने जनहरूका लागि महानुभावहरूका लागि कस्तो रहला त भन्दा आफूले सोचे भन्दा परिस्थितिले अलिकति फरक मोड लिन सक्ने सम्भावना देखिएको छ। आज टाढाका साथीभाइ आदिको आफूले चाहिँ केही चित्त बुझाइदिनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। चिताएका काममा शुभचिन्तकहरूले सामान्य साथ दिए तापनि आफूलाई सन्तुष्टि मिल्न भने गाह्रो पर्ने हुन सक्छ। आज सामान्य लाभ प्राप्ति भए पनि लाभबाट सन्तुष्टि मिल्दैन। आज कतै खर्चको मात्रामा वृद्धि पो हुन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था पनि हो। द्वादश स्थाने रुजम धन नाशः भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था पनि छ। छर छिमेकमा केही समस्याहरू देखा पर्न सक्ने सम्भावना रहनेछ। तर पनि केही समस्याहरू परिहाले तापनि आफूले सहयोग गर्न सकिन्छ र विभिन्न असमझदारीहरू छन् भने ती असमझदारीहरूलाई हटाउने प्रयास गर्दा आफू पनि सफल बनिन्छ भन्ने खालको दिन देखिएको छ। आटेका ताकेका काममा गोपनीयता कायम राख्नुपर्ने दिन तपाईहरूका लागि हो। छिटो अरूलाई सुनाउनु तपाईहरूका लागि काम बिग्रनु हो। प्रतिस्पर्धी र शत्रु सक्रिय हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले चाहिँ आफ्ना नजिकै मित्र भए तापनि मन पेट खोलेर सबै कुरा नभनेको राम्रो हुन्छ। नियम र अनुशासन आदिको उल्लङ्घन आज पटक्कै गर्नु हुँदैन। समयमा होस पुर्याउनु पर्छ भन्ने खालको दिन हो। उसो त प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि, वैदेशिक रोजगारीको सिलसिलामा रहने व्यक्तिहरूका लागि र दैनिक काममा खट्ने व्यक्तिहरूका लागि आफ्नो कामबाट त सामान्य लाभ तपाईहरूलाई मिल्छ। तर आज दोस्रो व्यक्तिको काममा आफूले ज्यादा सहगाउनु पर्ने अवस्थाहरू आउन सक्छ। आर्थिक सङ्कटको निवारणका लागि आफूले केही कदम चाल्नुपर्ने अवस्था पनि आउन सक्छ। आफन्त आज आफूबाट टाढिन सक्ने सम्भावना पनि रहनेछ। धेरै अरूले आशा देखाउँछन्, धेरै भर पार्छन्, पूर्ण आफू भरमा चाहिँ नपर्नुहोला, धोका हुन सक्छ। आज परिश्रमको तुलनामा प्रतिफल कम मिल्न सक्ने सम्भावना हो। तर घर परिवारका सदस्यहरूकै बीचमा हुनुहुन्छ भने आज तपाईहरूले एक अर्का बीचमा खुसी साटासाट गर्ने प्रयत्न गर्नुपर्छ। ख्याल ठट्टामै पनि थोरै विवाद भनाभैरी पनि पर्न सक्ला, तर पनि पूर्ण आत्तिनु हुँदैन। समस्याहरूलाई तुरुन्त तपाईहरूले निवारण गर्न सक्नु नै हुनेछ। आजको दिनमा तपाईहरूले राम्रो होस् भन्नका लागि घिउ कलरको ज्यादा प्रयोग गरेको राम्रो हुन्छ। यसो गरे शरीरमा पनि ऊर्जा थपिन्छ। दोस्रो व्यक्तिले तपाईहरूलाई चाहिँ केही न केही साथ पनि दिँदै अगाडि बढ्छन्। आज उत्तर दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरूको राशि अनुसार
अनुसार केही राम्रो होला। गृहिणी वर्ग आदिका लागि समय राम्रो छ। विद्यार्थी वर्ग आदिले आज खटे अनुरूप लाभ लिन सक्ने सम्भावना अलिकति न्यून रहन्छ। आज तपाईँहरूले चाहिँ प्रेमी प्रेमिकाले पनि बानीमा कन्ट्रोल गरेको राम्रो हुन्छ। खेलकुद क्षेत्र सामान्य हो। शुभ अङ्क 4 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ घिउ कलरको रहनेछ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कन्या राशि रहनेछ। इष्ट देवता चित्रगुप्त। कार्य सिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ। जेमिनाई मिथुन राशि। आजको दिन आजको समय मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आजको दिनमा आफूलाई केही नयाँ अवसर आउन सक्ने सम्भावना देखिएको छ। आफूले लगनशील बन्नुपर्छ। पछिसम्म फाइदा हुने कुनै पनि काममा अगाडि बढ्न सक्ने सम्भावना पनि रहनेछ। कुनै पनि काममा जग बसाउन चाहनुहुन्छ भने दोस्रो व्यक्तिको सहायता चाहिँ लिएको राम्रो हुन्छ। आफैले अगाडि बढ्नु भन्दा पनि आज व्यावसायिक काममा सामान्य मात्र तपाईँहरूलाई लाभ मिल्न सक्छ। हुन त बिहान बेलुकाको समयमा सामान्य आफूले खटिरहनु भएको छ भने आफ्नो दैनिक गुजारा चलाउनका लागि हम्मे त नपर्ला, तर तपाईहरूलाई अन्य बितेको समय जस्तो कता हो कता लाभ मिल्न चाहिँ गाह्रो नै पर्छ। आज साझेदारी कुनै पनि काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। सट्टापट्टा आदिका काममा खट्ने व्यक्तिहरूका लागि पनि समय राम्रो नै मान्न सकिन्छ। केही जिम्मेवारीहरू आफूले वहन पो गर्नुपर्छ कि भन्ने खालको दिन पनि हो। आजको दिनमा अरूको फाइदाका लागि आफूले अलिकति मरिमेट्नु पर्ने अवस्था पनि आउन चाहिँ सक्छ। उसो त आज हजुरहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा रहिरहेको अवस्था हो। राज्य स्थानमा रहेको चन्द्रमाले सामान्य लाभ त दिने अवस्था हो, तर अन्य ग्रहको प्रभाव भने पूर्ण सकारात्मक नभएका कारणले गर्दा घरिघरि तपाईँहरूको मनमा ज्यादा कुराहरू खेल्न सक्ने, सामान्य डर र त्रास तपाईँहरूमा रहन सक्ने सम्भावनाहरू पनि रहनेछ। श्रमको उचित मूल्याङ्कन त हुन सक्छ। तपाईँहरू श्रमिक वर्ग आदिले श्रममा खटिराख्नु भएको छ भने, तर तपाईँहरूले आज प्राप्त गरेको लाभम समाधि अरूले दाबी गर्न सक्ने सम्भावना पनि रहनेछ। पैतृक धनको उपयोगबाट तपाईहरूलाई सामान्य लाभ मिल्न सक्ने सम्भावना देखिएको छ। भौतिक साधनहरू प्रयोग गर्ने व्यक्तिहरूका लागि सामान्य राम्रो हो। भौतिक वस्तुहरू प्रयोग गरिरहँदा आफूले चाहिँ केही न केही खुसी महसुस पनि गर्न सकिन्छ। प्रसन्नता पनि आफूलाई मिल्नेछ भन्ने खालको दिन हो। प्रवास क्षेत्र तपाईँहरूका लागि खासै खराब होइन। आजको दिनमा तपाईँहरूले चाहिँ विशेषतः प्रतीक्षित नतिजाले उत्साह जगाएको महसुस गर्न सक्ने सम्भावना रहनेछ। उसो त तपाईँहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँहरू प्रवास क्षेत्रमा बसेर अध्ययन गर्ने व्यक्तिहरूका लागि र स्वदेशमै बसेर अध्ययन गर्ने व्यक्तिहरू दुवैका लागि समय राम्रो मान्न सकिन्छ। आजको दिनमा तपाईँहरूले प्रयत्न गर्नुपर्छ, आफू सफल बन्न सक्नुहुन्छ भन्ने खालको दिन हो। आजको दिनमा आफ्नो दैनिकीमा पनि केही परिवर्तन आउन सक्छ। खेलकुद क्षेत्रमा तपाईँहरूले सामान्य लाभ लिन सक्ने सम्भावना रहने। बुद्धिको प्रयोग गर्नुपर्छ बल भन्दा पनि, र सन्तति आदिको समस्यालाई पनि अभिभावक वर्गले हल गरिदिन सक्नुहुनेछ। सन्तति आदि पनि प्रसन्न रहनेछन्। कृषक वर्ग आदिले पनि आत्तिने दिन छैन। आज प्रेममा पनि तपाईँहरूलाई केही न केही राम्रो हुन सक्छ। दाम्पत्य सुखमा सामान्य मात्रा वृद्धि हुन्छ। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ नीलो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि तुला राशि रहनेछ। इष्ट देवता माता सरस्वती। कार्य सिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। क्यान्सर कर्कट राशि। जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा मेहनतले नाम दाम इनाम प्राप्त हुन सक्ने सम्भावना रहनेछ। उसो त आफूले अरूको अन्डरमा रहनुपर्ने दिन पनि हो। हुनलाई तपाईँहरूले चाहिँ अलिकति आफ्ना इच्छा शक्तिहरू ज्यादा जागृत भएको महसुस गर्न सक्ने दिन हो र धेरै कता हो कता इच्छा सिद्धि हुनका लागि पनि अलिकति गाह्रो पर्न सक्ने दिन चाहिँ देखिएको छ। पुरुषार्थी काम गर्दै
लक्ष्य प्राप्त गर्ने समय त तपाईहरुका लागि सामान्य रूपमा मान्न चाहिँ सकिन्छ। उसो त आज हजुरहरुको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था हो। कर्म क्षेत्रमा रहेको चन्द्रमाले आफूले कर्म गर्नुपर्छ भन्ने यसले संकेत दिइरहेको अवस्था छ र तपाईहरुले भाग्यमा पनि वृद्धि गर्न सक्नुहुन्छ। अन्य ग्रहको प्रभाव सामान्य मात्र सकारात्मक हो। आज आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन तपाईहरु सफल बन्न सक्ने सम्भावना त हो हुनलाई, तर शत्रु पक्ष पनि अलिकति जोरमुराउँछन् कि भन्ने अवस्था अन्य ग्रहहरूको प्रभावले देखाइरहेको छ। आज प्रतिष्ठित काम गरेर धेरैको मन आफूले लोभ्याउन सक्ने सम्भावना पनि देखिन्छ। आम्दानी कता हो कता बढ्छ भन्न पनि सकिँदैन, तर पनि आफूलाई सामान्य चाहिँ खुसी मिल्न सक्छ। आज आफूले चाहिँ दैनिकीलाई केही न केही राम्रै तरिकाले अगाडि बढाउन सकिन्छ। दिगो फाइदाका लागि कतै लगानी गर्ने सोचमा तपाईहरु हुनुहुन्छ भने आज दोस्रो व्यक्तिको विशेष सहयोग लिनुपर्छ। तपाईहरुले पनि यसमा विचार पुर्याउनु होला। तपाईहरुलाई पूर्ण नराम्रो दिन त होइन, तर अन्य परिवारका सदस्यहरूको मार्फतद्वारा काम गर्नुभयो भने राम्रो हुन्छ। गरिएका कामको यसो भयो भने राम्रो मूल्याङ्कन पनि मिल्नेछ। लगनशील आफू हुनै पर्छ आजको दिनमा भन्ने खालको दिन हो। हुन त आज आँट, हिम्मत र पराक्रम पनि तपाईहरुमा वृद्धि हुन सक्ने सम्भावना चाहिँ रहनेछ। विशिष्ट व्यक्तिहरूसँगको उठबस तपाईहरुका लागि निकै महत्त्वपूर्ण हुन सक्छ। सेवा गर्नुपर्ने दिन हो। अरूको सेवा गरेर मेवा पनि पाइन्छ भन्ने खालको दिन तपाईहरुका लागि देखिएको छ। आज प्रवास क्षेत्र भने तपाईहरुका लागि खासै खराब होइन। तपाईहरु विद्यार्थी वर्ग आदिले लगनशीलता अनुसार लाभ लिन सक्नुहुन्छ। आफू जति लगनशील बन्नुहुन्छ उति नै तपाईहरुलाई फाइदा हुन्छ भन्ने खालको दिन हो तपाईहरुलाई। त्यसैले आज नयाँ ज्ञान लिने प्रयत्न गर्नुपर्छ। साथीभाइ, इष्टमित्र आदिसँग साना साना विषयहरुमा यसो छलफल गर्ने प्रयत्न गर्नुहोला। यो भयो भने राम्रो हुनेछ र हरियो रङको प्रयोगले तपाईहरुलाई निकै राम्रो गराउन सक्छ। शरीरमा पनि केही न केही एनर्जी दिन सक्छ भने आज आफूले काम गर्दा पनि राम्रो हुन्छ र दक्षिण दिशातिर फर्किएर कामको सुरुवात गर्नु राम्रो हुनेछ। आज कृषक वर्ग आदिका लागि खासै खराब दिन त होइन। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ अलिकति सोचे जस्तो नहोला। आज राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले भने आफ्नो विचारलाई परिवर्तन गर्नुपर्ने अवस्था पनि आउन चाहिँ सक्छ। प्रेमी प्रेमिकाका लागि सामान्य दिन राम्रो मान्न सकिन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ हरियो रङ रहनेछ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता माता लक्ष्मी, कार्य सिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभ तारो हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ। लियो सिंह राशि। जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन, आजको समय कस्तो रहला त भन्दा काम रोकिए तापनि दिगो योजना बनाउन चाहने व्यक्तिहरूका लागि समय राम्रो नै मान्न सकिन्छ। आफूले कोही पनि व्यक्तिहरूको सेवा गर्नुपर्ने अथवा वृद्ध वृद्ध आदिको सेवा गर्नुपर्ने दिन पनि देखिएको छ। आज तपाईहरूले बोलीले भए पनि अरूको सम्मान गरिदिनु भयो भने तपाईहरूलाई राम्रो हुनेछ। उसो त आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहे तापनि कृष्ण पक्षको चन्द्रमा छ। नवम स्थान नृप भयम भन्ने फल चन्द्रमाबाट प्राप्ति हुनेछ। त्यसैले घरिघरि तपाईहरुमा डर र त्रास चाहिँ रहन सक्छ कि भन्ने खालको दिन पनि हो। हुन त आफू लगनशील हुनुभयो भने आज काम गर्दा सोचे भन्दा राम्रो परिणाम प्राप्त नहोला भन्न पनि सकिँदैन। भाग्योन्नतिको सामान्य समय पनि हो। त्यसैले आफूले सकेको, आफूसँग जे जस्तो छ, आफूभन्दा अलिकति कमजोर स्तरको व्यक्तिहरूलाई सहयोग गरेर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। एउटै कामबाट दोहोरो लाभ लिनका लागि चाहिँ अगाडि नबढ्नुहोला। एउटा मात्र कामलाई अँगाल्नु भयो भने राम्रो हुनेछ। दीर्घकालिक विशेष योजनाहरू कार्यान्वयन गर्नका लागि आजको दिन सामान्य राम्रो हो। आज सामाजिक काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि र परोपकारका काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि, सामाजिक अभियन्ता आदिका लागि समय सामान्य राम्रो हो। आज हुन त आफूले बोलेका कुराहरू अरूले काट्लान्। अन्य ग्रहको प्रभाव पनि सामान्य मात्र सकारात्मक छ, तर पनि आफूले आजको दिनलाई पूर्ण खराब भएको महसुस गर्नुहुन्न। आज धार्मिक अथवा कुनै पनि सांस्कृतिक क्रियाकलापहरूमा सहभागी बन्नु चाहिँ तपाईहरुका लागि अलिकति त्यति उत्तम हुन्न कि भन्ने खालको दिन पनि हो। हुन त तपाईहरुले चाहिँ सानातिनो धर्म कर्म आदि गर्दै हुनुहुन्छ भने त्यसबाट पूर्ण तपाईहरुलाई असन्तुष्टि चाहिँ नमिल्ला, तर धेरै ठुलठुला सभा आदिमा आफूले जानु चाहिँ राम्रो हुँदैन। विशेष स्वास्थ्यमा ख्याल
ख्याल पुर्याउनु पर्ने दिन तपाईँहरूका लागि भएका कारणले गर्दा अलिकति शरीर पनि कमजोर हुन्छ। त्यसैले यो कुरालाई चाहिँ तपाईँहरूले मध्यनजर गर्नै पर्छ आजको दिनमा। र प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि आजको दिन सामान्य मात्र राम्रो मान्न सकिन्छ। कता हो कता आफूले सोचे जस्तो राम्रो चाहिँ नहोला। आजको दिनमा तपाईँहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईँहरूले सतर्क भएर आफूले आफ्नो व्यवहारलाई निभाउनु होला, दोस्रो व्यक्तिलाई बुझ्नु होला। यो भयो भने तपाईँहरूका लागि सामान्य राम्रो हुन्छ। आज पहेँलो रङको ज्यादा प्रयोग गरिदिनु भयो भने तपाईँहरूको शरीरमा ऊर्जा थपिन्छ, तपाईँहरूलाई राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। पूर्व दिशातिर फर्किएर कार्यको थालनी गरेर अगाडि बढ्नु भयो भने राम्रो भएर जान्छ भन्ने खालको दिन देखिन्छ। आजको दिनमा आफूले कतै खर्चमा पनि वृद्धि गरिन्छ कि भन्ने खालको दिन पनि हो। घरायसी सम्बन्धलाई भने केही न केही राम्रै बनाउन सक्ने सम्भावना रहनेछ। विद्यार्थी वर्ग आदिका लागि भने खराब समय होइन। आजको दिनमा खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति सोचे जस्तो हुँदैन कि भन्ने हो। आज कृषक वर्ग आदिका लागि सामान्य दिन हो। आज शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि धनुराशि रहनेछ। इष्ट देवता कुल देवता, कार्य सिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। वर्गो कन्या राशि। जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज सामान्य काममा अल्झनु पर्दा मुख्य काम रोकिन सक्ने सम्भावना रहनेछ र केही आलस्य पनि आफूमा बढ्छ कि भन्ने खालको दिन चाहिँ देखिएको छ। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 8औं भावमा रहिरहेको अवस्था हो। उसो त अन्य ग्रहको प्रभाव नकारात्मक होइन, त्यसैले आज हिम्मत चाहिँ हार्न हुँदैन। आत्मबल बढाउनु पर्छ, डर र त्रास ज्यादा आफूले पाल्नु हुँदैन आजको दिनमा भन्ने खालको दिन हो। यदि तपाईँहरूले चाहिँ यसो गर्न थाल्नु भयो भने शरीर कमजोर बन्छ र आफूलाई नराम्रो हुन सक्छ। स्वास्थ्यमा विशेष ख्याल पुर्याउनु पर्ने दिन तपाईँहरूका लागि देखिएको छ। रहन सहनमा विचार पुर्याउनु होला, सफा सुग्घरमा विशेष ध्यान दिनुपर्ने दिन तपाईँहरूका लागि देखिएको छ। गरेको कामबाट सन्तोषजनक परिणाम चाहिँ आज दिनको सुरुवातमा त अलिकति नमिल्ला, तर अन्तिममा चाहिँ सन्तोषजनक परिणाम प्राप्त हुन्छ कि भन्ने खालको दिन पनि देखिन्छ। त्यसैले सानातिना कुनै न कुनै काममा खटिरहने व्यक्तिहरूका लागि खासै खराब दिन होइन। तपाईँहरूले हुन त दैनिक काममा खटिरहँदाखेरि पनि सोचेकै समयमा बेलैमा कामहरू बनाउनका लागि चाहिँ अलिकति गाह्रो पर्छ, धेरै समय लगाउनु पर्ने अवस्था चाहिँ आउन सक्छ। आज सामाजिक र पारमार्थिक काममा तपाईँहरूको केही झुकाव बढ्न सक्ने सम्भावना पनि रहनेछ। नयाँ कामको जिम्मेवारी प्राप्त हुन सक्ने सम्भावना भए तापनि बिल्कुल नजानेका नयाँ कामहरूमा अगाडि बढ्दा तपाईँहरूले विशेष होस पुर्याउनु पनि पर्छ। आजको दिनमा ज्यादा तपाईँहरूले नआत्तिनु होला। काममा केही चुनौती देखिए तापनि आत्तिनु पर्दैन, अन्तिममा सकारात्मक सङ्केत तपाईँहरूलाई प्राप्ति हुन्छ। दूरदराजमा रहेका आफन्तसँग आत्मीयता बन्न सक्ने सम्भावना रहन्छ। उसो त नजिकमा भएका व्यक्तिहरू आफन्तहरू चाहिँ टाढिन सक्ने सम्भावना पनि रहनेछ। आफूले एउटा कुरा बोलिन्छ, अरूले त्यसको चाहिँ विपरीत अर्थ लगाइदिन्छन् कि भन्ने खालको दिन भएका कारणले गर्दा बाणीमा पनि केही कन्ट्रोल गर्नुपर्ने दिन चाहिँ हजुरहरूका लागि देखिएको छ। हडबडी पटक्कै गर्नु हुँदैन, नत्र त्रुटि देखा पर्न सक्छ। काममा अध्ययनका सिलसिलामा अगाडि बढ्ने छात्र छात्रा आदिका लागि सामान्य मात्र दिन राम्रो हो। तपाईँहरू स्वदेशमा बसेर अध्ययन गर्ने व्यक्तिहरूमा केही न केही अल्छीपना बढ्न सक्ने सम्भावनाहरू रहन्छ, तर प्रवास क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरू निकै जागरुक हुन सक्ने सम्भावना पनि रहन्छ। फेरि आजको दिनमा हलुका कालो रङको प्रयोग गरिदिनु भयो भने तपाईँहरूलाई विशेष राम्रो हुँदै जान्छ र उत्तर दिशातिर फर्किएर कार्यको थालनी गर्ने व्यक्तिहरूका लागि अझ प्रभावशाली दिन बन्न सक्ने सम्भावना रहनेछ। प्रेममा निकै तपाईँहरूले आज बाणीमा कन्ट्रोल गर्नुहोला। प्रेमी प्रेमिका हुनुहुन्छ भने दाम्पत्य सुखमा अलिकति वृद्धि होस् भन्न चाहने व्यक्तिहरूले पनि बाढीमा कन्ट्रोल गर्नुपर्छ। आज खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले पनि सम्हालिनुपर्छ भन्ने खालको दिन देखिएको छ। कृषक वर्ग आदिका लागि खासै खराब दिन त होइन, चोटपटकबाट चाहिँ बच्नुपर्ने दिन देखिएको छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ कालो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मकर राशि, इष्ट देवता काल भैरव, कार्य सिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ। लिब्रा तुला राशि।
जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा साथीभाइ आदिको साथ र सहयोग तपाईहरूले जुटाउन सक्ने सम्भावना देखिएको छ र आफूले दैनिक कुनै पनि काममा खर्दै हुनुहुन्छ भने काममा उत्साह पनि जाग्न सक्ने सम्भावना रहनेछ। धेरैको मन आफूले लोभ्याउन सक्ने सम्भावना पनि हो, उपलब्धि आर्जन हुन सक्ने सम्भावना पनि देखिएको छ। मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, परिश्रमको बलले लाभ लिन सकिन्छ भन्ने खालको दिन देखिन्छ। केही न केही दिन सकारात्मक भएका बेलामा आफूले पनि सकारात्मक सोच राखेर अगाडि बढ्नुहुन्छ भने राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। हजुरहरूको आफ्नो राशिबाट चन्द्रमा 7औं भावमा रहिरहेको अवस्था पनि हो। सप्तम स्थाने धन स्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। विभिन्न भौतिक साधन तपाईहरूको केही न केही जुट्न सक्छ कि भन्ने खालको दिन पनि हो, अथवा भौतिक साधन आदिको प्रयोग गर्ने व्यक्तिहरूका लागि सामान्य राम्रो दिन हो। अन्य ग्रहको प्रभाव चाहिँ त्यति उत्कृष्ट नभएका कारणले गर्दा आज घरिघरि मन विचलित हुन सक्ने, शङ्का उपशङ्का ज्यादा हुन सक्ने, अरूले पनि आफूलाई शङ्का गर्न सक्ने र आफूले कुनै पनि काममा अगाडि बढ्दा डर र त्रास पनि रहन सक्छ कि भन्ने खालको दिन देखिएको छ। ज्यादा तपाईहरू आत्तिनु भयो भने चाहिँ फेरि समस्यामा परिएला। आज व्यवसायी तपाईहरूले चाहिँ जीवन व्यतीत गर्दै हुनुहुन्छ, व्यवसायमा खट्ने व्यक्ति हुनुहुन्छ, बन्द व्यापार आदिमा भने सामान्य मात्र राम्रो दिन हो। नयाँ ज्ञान सिक्ने मौका तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहन्छ आफ्नो क्षेत्रमा। आज दाम्पत्य जीवन तपाईहरूका लागि सामान्य राम्रो मान्न सकिन्छ। प्रियजन आदिसँगको भेटघाट तपाईहरूका लागि त्यति रमाइलो बन्न चाहिँ गाह्रो पर्न सक्छ। आज तपाईहरूले निकै जोगिनुपर्छ भन्ने खालको दिन हो। मित्रताको बन्धन भने कसिन सक्छ। जीवनशैलीमा केही परिवर्तन पो आउँछ कि भन्ने खालको दिन चाहिँ देखिएको छ। आज तपाईहरूले आफ्नो योग्यता अनुसार चाहिँ अगाडि बढ्न सक्नुहुन्छ, आफूभित्र रहेको केही क्षमतालाई बाहिर निकाल्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। विशेष उपहार प्राप्त हुन सक्ने सम्भावना पनि रहनेछ। घुमफिरका लागि, मनोरञ्जनका लागि तपाईहरूको मन लालायित हुन सक्छ, तर इच्छा पूरा गर्न अलिकति गाह्रो पर्न सक्छ। आजको दिनमा गुलाबी रङको ज्यादा प्रयोग गर्नु राम्रो हुनेछ र पश्चिम दिशातिर फर्किएर कार्यको थालनी गर्नु तपाईहरूका लागि विशेष राम्रो हुनेछ। आँट र हिम्मत त तपाईहरूमा बढ्छ आजको दिनमा र गृहिणी वर्ग आदिले पनि केही न केही लाभ लिन्छन् आज भन्ने खालको दिन हो। सन्तति आदिका समस्यालाई पनि अभिभावक वर्गले हल गर्न सक्ने सम्भावना, सन्ततिका चाहिँ इच्छाहरू परिपूर्ति गरिदिन सक्ने सम्भावनाहरू पनि रहनेछ। खेलकुद क्षेत्र तपाईहरूका लागि सामान्य राम्रो मान्न सकिन्छ। आजको दिनमा कृषक वर्ग आदिका लागि, पशुपालन आदिका क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि सामान्य राम्रो दिन हो। तरल पदार्थको व्यापारबाट सामान्य लाभ हुन सक्ने सम्भावना पनि रहनेछ। त्यसैले आत्तिने दिन चाहिँ होइन। अलिकति रोग व्याधबाट भने जोगिएर अगाडि बढ्नुपर्ने दिन हो। खानपानमा विशेष ध्यान दिएर अगाडि बढ्दा तपाईहरूलाई नराम्रो हुँदैन। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गुलाबी रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता माता लक्ष्मी, कार्य सिद्धि मन्त्र ओम गृह लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यफल 55% रहनेछ। स्कर्पियो वृश्चिक राशि। जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूका शत्रुहरू किनारा लाग्न सक्ने सम्भावना देखिएको छ भने प्रतिस्पर्धी माथि आफू विजयी हुन सक्ने सम्भावना देखिएको छ। कुनै पनि प्रतिस्पर्धामा तपाईहरू हुनुहुन्छ भने तपाईहरूलाई पूर्ण घाटा चाहिँ नहोला भन्ने खालको दिन हो। हुन त तपाईहरूभित्र रहेको खुबी क्षमता अनुसार पनि यो भर चाहिँ पर्छ। उसो त आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 6औं भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था चाहिँ देखिन्छ। आज तपाईहरूमा केही न केही रेस रागमा वृद्धि हुन सक्ने सम्भावना रहन्छ। यानि कि आफूले नचाहँदै पनि अरू कसैलाई आफूले राम्रो गर्दा गर्दै पनि अरूले चाहिँ आफूलाई नराम्रो देख्न सक्ने सम्भावना रहनेछ। यसमा तपाईहरूले विचार पुर्याउनु होला। आज तपाईहरू समाजसेवी बन्नु पर्ने दिन चाहिँ देखिएको छ। आज रकम तथा भौतिक साधन जुटाउनका लागि राम्रो समय पनि मान्न सकिन्छ र भौतिक साधन आदि जुट्दाखेरि तपाईहरूलाई फाइदा पनि हुन्छ र फाइदा हुने कामको प्रारम्भ गर्न चाहने व्यक्तिहरूका लागि पनि सामान्य दिन राम्रो मान्न सकिन्छ। परिस्थितिसँग केही सम्झौता गर्नुपर्ने अवस्था तपाईहरूलाई आउन सक्छ, त्यसैले प्रयत्न पनि गर्नुपर्छ, लक्ष्य पनि प्राप्ति गर्न सकिन्छ भन्ने खालको दिन हो। अधिकार प्राप्तिका लागि दिन राम्रो हो। कहीँ तपाईहरूले चाहिँ सङ्घर्ष गर्दै हुनुहुन्छ,
मुद्दा मामिला खेप्दै हुनुहुन्छ भने समय राम्रो हो, प्रतिष्ठा जोगाउन सफल बन्नुहुनेछ। कामको चापबाट आफूले केही फुर्सद पाइन्छ कि आराम गर्न पाइन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। सरसफाइमा विशेष ध्यान दिन सक्नुहुनेछ। विभिन्न सहयोग र उपहार प्राप्त हुन सक्ने सम्भावना पनि रहनेछ भने कतै यात्रा गर्ने सोच त आउला, योजना पनि बन्ला, तर निस्किहाल्न भने अलिकति गाह्रो पर्न सक्छ। आजको दिनमा प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने समय राम्रो मान्न सकिन्छ। केही चुनौतीहरू आउला कार्यक्षेत्रमा, तर चुनौती पन्साएर काम बनाउन सक्नुहुनेछ भन्ने खालको दिन हो। व्यापार लगायत दिगो आर्थिक लाभ हुने कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ भने अलिकति आफूले सोचे जस्तो चाहिँ नहोला। बन्द व्यापार आदिको क्षेत्रमा हुन त बिहान बेलुकाको समयमा आफूले गर्दै हुनुहुन्छ भने सामान्य राम्रो होला, तर आफूले भरपुर धेरै समय चाहिँ दिन सकिँदैन भन्ने खालको दिन हो। अलिकति बाहिरी वातावरणले पनि केही न केही प्रभाव चाहिँ पार्न सक्छ। स्वास्थ्यमा विशेष ध्यान दिएर अगाडि बढ्दा राम्रो हुनेछ। आज सेतो रङको ज्यादा प्रयोग गर्नु तपाईँहरूका लागि राम्रो हुनेछ। आज दक्षिण दिशातिर फर्किएर कार्यको थालनी गर्नुहोला, यसो गरे तपाईँहरूलाई राम्रो हुन्छ। विद्यार्थी वर्ग आदिका लागि खराब दिन होइन, प्रेमी प्रेमिकाका लागि पनि खासै खराब दिन होइन। अपनाउनु पर्ने सावधानीमा आफूले अपनाएर अगाडि बढ्नुहोला, सतर्क रहनुहोला। तपाईँहरू आज खेलकुद क्षेत्रमा हुनुहुन्छ भने पनि केही हदसम्म चाहिँ लाभ लिन सक्ने सम्भावना रहनेछ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि दिन राम्रो छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ सेतो रङ रहनेछ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मीन राशि, इष्ट देवता भगवान शिवजी, कार्य सिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। Sagittarius, धनु राशि। जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन, आजको समय कस्तो रहला त भन्दा केही अवसरहरूले तपाईँहरूलाई पछ्याए तापनि आज तपाईँहरूले केही चुनौतीहरूसँग जुझ्नुपर्ने अवस्था पनि आउन सक्छ। आफूले सोचे जस्तो हुन चाहिँ अलिकति गाह्रो पर्न सक्ने सम्भावना रहनेछ। उसो त तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 5औं भावमा रहिरहेको अवस्था हो। त्यसैले कृष्ण पक्षको चन्द्रमा छ, पञ्चम स्थाने कार्य नाश भन्ने फल प्रदान गरिरहेको छ चन्द्रमाले। आज काम गर्दा निकै होस चाहिँ पुर्याउनु पर्छ, ज्यादा आत्तिनु हुँदैन, ज्यादा डराउनु हुँदैन भन्ने खालको दिन देखिएको छ। अन्य ग्रहको प्रभाव सामान्य सकारात्मक भएका कारणले गर्दा बलभन्दा जसले बुद्धिको उपयोग गर्नुहुन्छ उहाँहरू चाहिँ लक्ष्यमा पुग्न सक्ने सम्भावना, लक्ष्य तपाईँहरूले पहिले आउन सक्ने सम्भावना पनि रहन्छ। आज रचनात्मक कार्यहरूमा जोड्दै हुनुहुन्छ भने सामान्य मात्र फाइदा मिल्छ भन्ने खालको दिन देखिएको छ। हुन त आज ज्यादा तपाईँहरूको मनमा कुराहरू खेल्ने भएका कारणले गर्दा कुनै पनि काममा अगाडि बढ्दै गर्दाखेरि पनि, काम गर्दै गर्दाखेरि पनि कामलाई बिचैमा छोड्न मन लाग्ने पनि हुन सक्छ। आफ्नो क्षेत्रमा अधिकार जमाउन तपाईँहरू सक्षम बन्न सक्ने दिन त हो, तर तपाईँहरूको क्षेत्रमा अधिकार जमाउने चेष्टा अरूले पनि गर्न सक्ने सम्भावना रहनेछ। आफूलाई पछारेर अगाडि बढौँ भन्नेहरूको संख्या बढ्न सक्छ, त्यसैले तपाईँहरूले शत्रु पक्षबाट बच्नुपर्छ। दिगो फाइदा हुने काम प्रारम्भ गर्नु त्यति राम्रो दिन त होइन उनलाई। तपाईँहरूले नयाँ काम हो भने चाहिँ, तर पुराना गर्दै भन्दै आइरहेका कामहरूलाई भने तपाईँहरूले छोड्नु पर्दैन। त्यसैलाई निरन्तरता दिन त सकिन्छ, तर बेलैमा चाहिँ कामहरू बनाउन अलिकति गाह्रो पर्छ, ज्यादा समय दिनुपर्छ सानो काम बनाउनका लागि पनि। आज तपाईँहरूले चाहिँ सन्तति आदिका कुनै पनि समस्याहरूलाई हल गर्नका लागि आफू जागरुक हुनु पर्ला। रुपैयाँ पैसा आदि सामान्य खर्च गर्नुपर्छ कि भन्ने खालको पनि दिन रहेको छ। आजको दिनमा तपाईँहरूले चाहिँ आफूसँग भएको प्रतिभा केही छ भने त्यसलाई प्रदर्शन गर्न सक्ने सम्भावना रहन्छ। यानि कि सन्तति आदिका समस्याहरूलाई हल गर्नका लागि रुपैयाँ पैसा आदिको चाहिँ आफूले खर्च गर्दै आफूसँग भएको केही क्षमतालाई बाहिर निकाल्न सकिन्छ भन्ने हो यसको मतलब। आज प्रशंसा तथा प्रसिद्धि प्राप्त गर्न सक्ने सम्भावना तपाईँहरू चाहिँ जस्तै सामाजिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ देखिन्छ। आजको दिनमा तपाईँहरूले स्वास्थ्यमा विशेष ख्याल पुर्याउनु पर्ने दिन चाहिँ देखिएको छ। तपाईँहरू अध्ययन आदिका सिलसिलामा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँहरूलाई राम्रो दिन मान्न सकिन्छ। गुरुजन आदिको मार्गदर्शनलाई अवलम्बन गर्नुभयो भने राम्रो हुनेछ। आजको दिनमा नीलो रङको ज्यादा प्रयोग गर्नु तपाईँहरूका लागि विशेष राम्रो हुनेछ र पूर्व दिशातिरबाट कार्यको थालनी गर्ने व्यक्तिहरूका लागि आजको दिनमा राम्रो हुन सक्ने सम्भावना
सम्भावना रहनेछ। उसतः आज तपाईहरूले चाहिँ अलिकति ज्यादा डराउनुहुन्छ कि भन्ने खालको दिन पनि हो। नडराउनु होला, निडर बन्नु होला, नियम र अनुशासनको पालना गर्नु होला। तपाईहरू खेलकुद क्षेत्रमा हुनुहुन्छ भने अलिकति ज्यादा सतर्क रहनुपर्छ। प्रेमी प्रेमिकाले बानीमा कन्ट्रोल गर्नुपर्छ भन्ने खालको दिन देखिएको छ। समग्रमा सामान्य मध्यम दिन हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ नीलो रङ रहनेछ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मेष राशि रहनेछ, इष्ट देवता माता सरस्वती, कार्य सिद्धि मन्त्र ओम सरस्वती नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 50% रहनेछ। क्याप्रिकर्न मकर राशि। जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज अनावश्यक साइनो गाँस्नेहरूसँग आफू सावधान रहनुपर्ने दिन देखिएको छ। आज धेरै छिटो विश्वास अरूको गरिहाल्नु त्यति राम्रो हुँदैन। बच्नुपर्ने ठाउँमा बच्नै पर्ने दिन तपाईहरूका लागि देखिएको छ। उसत आज चतुर्थ भावमा तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा रहिरहेको अवस्था पनि हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। तर अन्य ग्रहको प्रभाव भने सामान्य सकारात्मक भएका कारणले गर्दा पहिलेका आफ्ना केही समस्याहरू छन्, गल्ती कमी कमजोरीहरू छन् भने तिनीहरूलाई चाहिँ आफूले सुधार गर्न सक्ने सम्भावना रहन्छ अथवा यो मौका तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहनेछ। महत्त्वाकांक्षी योजना फलीभूत हुन सक्ने दिन पनि हजुरहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ ज्यादा हडबड गर्नु हुँदैन। कुनै पनि कामहरू गर्दै गर्दा आत्तिनु हुँदैन। सुस्त तरिकाले अगाडि बढ्नु होला। बरु ढिलो गरेर अगाडि बढ्ने, त्यो भयो भने काममा पनि सफल आफू भइन्छ भन्ने खालको दिन हो। आज महत्त्वाकांक्षी योजना कार्यान्वयन गर्नका लागि त्यति राम्रो दिन होइन। कुनै पनि नयाँ कामको थालनी गर्नका लागि पनि राम्रो दिन होइन। केही समय पर्खिने, केही समय धैर्य धारण गर्ने काम गर्नुभयो भने राम्रो हुन्छ। उसो त कृषक वर्ग आदिका लागि भने सामान्य चाहिँ दिन राम्रो मान्न सकिन्छ। अहिलेको समय र परिस्थिति अनुसार केही हदसम्म आफूले लाभ लिन सकिन्छ भन्ने खालको दिन हो। आज अरूलाई छिटो प्रभावित पनि बनाउन सक्नुहुन्छ। कृषक वर्ग आदिले चाहिँ गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा तपाईहरू पशु चौपाय दोपाय आदिको क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने तपाईहरूलाई पनि सामान्य राम्रो हुन सक्ने सम्भावना रहनेछ। प्रयत्न गर्नुपर्छ। आज विशेष कामहरू गर्ने वातावरण तयार हुन सक्छ भन्ने खालको दिन हो। आफ्नो व्यवहारले अरूको मन जित्न सक्ने दिन चाहिँ तपाईहरूका लागि देखिएको छ। आज प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि अथवा वैदेशिक कुनै पनि काममा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूले सामान्य लाभ लिन सक्ने सम्भावना रहनेछ। आज तपाईहरूले बोल्दा चाहिँ बानीमा कन्ट्रोल गर्नुपर्छ। बेसुरमा वचन दिने बानीले आफू अप्ठ्यारोमा पर्न सक्ने सम्भावना रहनेछ। हिस्सेदारसँग विभिन्न असमझदारीहरू नबढ्ला भन्न पनि सकिँदैन। साझेदारी कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने होस पुर्याउनु पर्ने दिन पनि देखिएको छ। पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढे केही न केही तपाईहरूलाई राम्रो हुँदै जान्छ। अशुभतामा कमी हुन्छ, शरीरमा ऊर्जा थपिन्छ, काम गर्न पनि मन लाग्ने हुन्छ। आजको दिनमा तपाईहरूले उत्तर दिशातिरबाट कार्यको थालनी गर्नु विशेष राम्रो हुनेछ। हुन त आज तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने घरका कामधन्दा आदिमा खटिरहँदा अलिकति कता कता नरमाइलो लाग्न सक्ने सम्भावना पनि होला हुनलाई। तर तपाईहरूले आजको दिनमा अलिकति ज्यादा जागरुक बन्नु भयो भने तपाईहरूलाई राम्रो पनि हुन सक्छ कि बेलुकाको समयमा चाहिँ भन्ने खालको दिन हो। तर दिनभरि तपाईहरूलाई अलिकति तनाव चाहिँ बढ्न सक्छ। विद्यार्थी वर्गले होस पुर्याउनुपर्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि वृष राशि, इष्ट देवता दुर्गा देवी, कार्य सिद्धि मन्त्र ओम दुर्गा देवी नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 45% रहनेछ। एक्वारियस कुम्भ राशि। जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूप्रति शत्रुता साध्नेहरू केही कमजोर हुन सक्ने सम्भावना देखिएको छ र प्रतिस्पर्धामा पनि आफ्नो जित हुन सक्ने सम्भावना देखिएको छ। हुन त आज तपाईहरूलाई नौलो प्रकृतिको काम गर्ने सोच आउन सक्छ। यस्ता कार्यहरू गर्नमा चाहिँ तपाईहरूको अलिकति ध्यान केन्द्रित हुन सक्छ र केही नयाँ कामहरू शुभारम्भ गर्न चाहनुहुन्छ भने पनि सामान्य दिन त राम्रो हो। तर घर परिवारका सदस्यहरूको साथ लिएर अगाडि बढ्नुपर्छ। अरूको चाहिँ तपाईहरूले सल्लाह अनुसार अगाडि बढ्नुपर्छ अनि मात्र राम्रो हुन्छ भन्ने खालको दिन हो। आज
उद्योग र बन्द व्यापार आदिका क्षेत्रबाट कता हो कता लाभ मिल्न गाह्रो परे तापनि आफूले जस्तो मेहनत गर्नुहुन्छ त्यस्तै तपाईँहरूलाई फल मिल्छ भन्ने खालको दिन हो। हुन त केही तपाईँहरूले चाहिँ आफ्नो कामहरूबाट निष्क्रिय भइराख्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। रोकिएका कामहरूलाई बनाउनका लागि केही नयाँ योजनाहरू चाहिँ बनाउन सक्नुहुन्छ। आज ती योजनाले भने पछि तपाईँहरूलाई अगाडि बढाउन सक्ने सम्भावना पनि रहनेछ। त्यसैले आज ज्यादा आत्तिनु ज्यादा डराउनु चाहिँ तपाईँहरूका लागि राम्रो हुँदैन। हुन त तपाईँहरूमा आज केही आँट हिम्मत पनि बढ्न सक्छ भन्ने खालको दिन पनि हो। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त गर्न सकिन्छ कि घर परिवारका सदस्यहरूका बीचमा चाहिँ भन्ने खालको दिन पनि हो। विगतमा आफूले केही राम्रा कामहरू गर्नुभएको थियो भने त्यसको स्मरण हुन सक्छ। त्यो सफलता तपाईँहरूले चाहिँ सम्झन सक्ने सम्भावना रहन्छ र काम गर्न हौसला पनि मिल्छ। र तपाईँहरू चाहिँ कुनै पनि दुःखमा पर्दाखेरि तपाईँहरूलाई कसैले साथ दिन्छन्, तपाईँहरूलाई चाहिँ बोलीले भए पनि सहयोग गर्छन्, अभिप्रेरित गर्छन् भन्ने खालको दिन देखिएको छ। र धन लाभ सामान्य हुन सक्ने सम्भावना हो। आज उसो त तपाईँहरूको आफ्नो राशिबाट तृतीय भावमा चन्द्रमा रहिरहेको अवस्था पनि हो। तृतीय स्थानीय द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट तपाईँहरूलाई प्राप्ति भइरहेको अवस्था पनि छ। आफ्ना समस्याहरूलाई कसैलाई चाहिँ तपाईँहरूले सुनाउन सक्ने सम्भावना देखिएको छ। विगतका गल्ती कमी कमजोरी आदिलाई पनि तपाईँहरूले सुधार गर्ने प्रयत्न अवश्य पनि गर्नुहोला। आजको दिनमा प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य दिन राम्रो मान्न सकिन्छ। हुन त आज तपाईँहरूले चाहिँ रोकिएका कुनै पनि कामहरू अगाडि बढाउनका लागि केही खर्चहरू पनि गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। अनि निलो रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने केही हदसम्म राम्रो हुन सक्छ भन्ने खालको दिन पनि देखिन्छ। र पश्चिम दिशातिर फर्किएर कुनै पनि कार्यको थालनी गर्नु राम्रो हुनेछ। दाजुभाइ आदिका बीचका समस्याहरूलाई हल गर्न सक्ने सम्भावना पनि रहनेछ। प्रयत्न र मेहनत भने जरुरी हुन्छ। विशेष तपाईँहरू विद्यार्थीवर्ग आदिले लाभ लिन सक्नुहुनेछ आजको दिनमा। चाहे तपाईँहरू चाहिँ विदेशमा हुनुहोस् चाहे स्वदेशमा हुनुहोस्, अनि तपाईँहरूले चाहिँ खेलकुद क्षेत्रलाई पनि केही न केही राम्रो बनाउन सक्ने सम्भावना रहन्छ। आफू जागरुक बन्न सकिन्छ भन्ने खालको दिन रहन्छ। आज तपाईँहरू चाहिँ कृषक वर्ग हुनुहुन्छ भने पनि आत्तिने दिन होइन। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि सामान्य लाभ लिन सक्ने सम्भावना रहन्छ। समग्रमा यसरी हेर्दा दिन राम्रो नै हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ नीलो रङ रहनेछ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मिथुन राशि रहनेछ, इष्ट देवता भगवान श्री गणेश, कार्य सिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। पाइसेस मीन राशि। जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आत्मविश्वास तपाईँहरूमा केही न केही बढ्न सक्ने सम्भावना देखिएको छ। र आत्मविश्वासमा पूर्ण कमी नै हुन्छ भन्ने खालको दिन पनि होइन हुनलाई, तर घरिघरि तपाईँहरूमा डर र त्रास चाहिँ आज रहन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यो अवस्था आउन सक्छ। अरूको अन्डरमा रहेर आफूले चाहिँ बस्नु पर्दा आफूलाई भित्रैबाट उकुस भएर आउन सक्ने सम्भावना रहनेछ। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहिरहेको अवस्था हो। हुन त कृष्ण पक्षको चन्द्रमा छ। चन्द्रमाले चाहिँ धननाश भन्ने फल प्रदान गरिरहेको अवस्था भए पनि अन्य ग्रहको प्रभाव सामान्य सकारात्मक हो। तर आज तपाईँहरूको शरीर केही कमजोर हुन सक्छ, चन्द्रमाको प्रभाव पनि कमी पर्छ। त्यसैले आज तपाईँहरूले चाहिँ धन मानमा पनि केही कमी भएको महसुस गर्न सक्ने सम्भावना रहन्छ। स्वास्थ्यमा विशेष ख्याल पुर्याउनु पर्ने दिन तपाईँहरूका लागि देखिएको छ। विभिन्न सर सहयोग त तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। कुनै पनि समस्यामा पर्दा अरू चुप लागेर बस्छन् भन्ने खालको दिन पनि होइन। आफूले अझ केही मेहनत गर्नुहुन्छ, प्रयास गर्नुहुन्छ भने तपाईँहरूलाई राम्रो पनि हुन्छ भन्ने हो। र आज आय आर्जनमा धेरै ठुलो वृद्धि हुन्छ भन्न चाहिँ सकिँदैन, तर पनि आफूले दैनिक गुजारा चलाउनका लागि ऋण पाड्नै काट्नुपर्छ भन्ने खालको दिन पनि होइन। आज परिवारजनको साथले भने तपाईँहरूलाई केही नयाँ आशा जगाइदिन सक्ने सम्भावना पनि रहनेछ। मनपर्ने भौतिक साधनहरूको प्रयोग गर्दै हुनुहुन्छ भने अलिकति होस पुर्याउनु होला। हुन त नराम्रो त नहोला, तर पनि सामान्य चोटपटक आदि नलाग्ला भन्न पनि सकिँदैन। बिल्कुल नयाँ कामको थालनी तपाईँहरूका लागि त्यति राम्रो हुँदैन। नयाँ कामको थालनी गर्दा तपाईँहरूले अग्रज व्यक्तिहरूको सल्लाह लिनुहोला अथवा केही दिन पर्खिएको राम्रो होला। प्रतिस्पर्धीलाई पछि पार्न सक्ने सम्भावना भए तापनि उत्तिकै हावी हुन्छन् प्रतिस्पर्धीहरू भन्ने हो। आज तपाईँहरूले चाहिँ
आफूले कुनै पनि कृषि कर्म आदिमा खट्दै हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने सम्भावना पनि रहन्छ। आफ्नो मेहनत अनुसार पनि भर पर्छ। आज सफलताले तपाईँहरूलाई पूर्ण उत्साह जगाउँछ भन्न चाहिँ सक्न चाहिँ, तर पनि आफू पूर्ण दुखी नै हुनुपर्छ भन्ने खालको दिन पनि होइन। सानातिना प्रयत्नहरू आफूले गर्ने प्रयत्न गर्नुहोला, त्यो भए पनि ठुलै काम पनि बन्न सक्छ। भविष्यका लागि आफूले चाहिँ केही न केही काममा जग बसाउने सोच गर्नुभएको छ। भविष्यमा चाहिँ नाम कमाउने, प्रतिष्ठा कमाउने चाहिँ कुनै पनि कामहरूमा अगाडि बढ्छु भन्ने सोच गर्नुभएको छ भने तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। आजको दिनमा घिउ कलरको ज्यादा प्रयोग गर्नुहुन्छ भने राम्रो हुनेछ र विशेष तपाईँहरू गृहिणी वर्ग आदिले लाभ लिन सक्नुहुनेछ। विद्यार्थी वर्ग आदिका लागि आजको मेहनत निकै फलीभूत हुन सक्ने सम्भावना पनि रहन्छ। तपाईँहरूले चाहिँ अलिकति बाह्य विषयवस्तु आदिलाई पनि केही न केही बुझ्नुपर्छ र बाहिरी ज्ञानहरू पनि तपाईँहरूले ग्रहण गर्न सक्ने सम्भावना रहन्छ। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य मात्र राम्रो दिन मान्न सकिन्छ। आजको दिनमा प्रेमी प्रेमिकाले अलिकति बानीमा कन्ट्रोल गरिरहँदा राम्रो होला। आजको दिनमा कर्मचारी वर्ग आदिले काममा व्यस्त रहनु पर्ला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ घिउ कलरको रहनेछ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कर्कट राशि, इष्ट देवता माता लक्ष्मी, कार्य सिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 50% रहनेछ। हस्त दर्शक वृन्दहरू, हजुरहरू समक्ष आजको राशिफल लिएर आए, कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। जय श्री हरि, जय श्री राम।